तपाईहरुले आज दिनभरि सबैतिर डुबानै डुबान फ्लडै फ्लड आइरहेको देख्नु भएको होला। राधे राधेमा, धोबी खोलामा, कपन एरियामा, विष्णुमतीमा, मनोहरामा लगायत आसपासका क्षेत्रहरूमा। यसलाई अर्बन फ्लडिङ भनिन्छ। म आज यो विषयमा अलिकति भन्न चाहन्छु, यसको कजेस र यसको पोसिबल सोलुसन्स। किनभने कसैले पनि यो विषयमा कुरा गरिरहेको देखिँदैन। सबैले बाढी आइरहेको छ भन्छन्, त्यसपछि त्यो 1-2 दिन कुरा हुन्छ, त्यसपछि सेलाउँछ अनि सकियो। तर यो होइन। यो अर्बन फ्लडिङ विश्वभरकै डेभलप्ड सिटिजहरूको चाहिँ प्रब्लम हो र यसले काठमाडौँ लगायत बनेपा लगायत अरू देशका अरू क्षेत्रमा पनि बिस्तारै वार्षिक रूपमा चाहिँ क्षति पुर्याउँदै आइरहेको छ र यही कुरा हामीले आज, भोलि र पर्सि देख्न सक्छौँ। यसको पोसिबल कजेसहरू एउटा भनेको त हेभी रेनफल। धेरै वर्षात भइसकेपछि हामीसँग त्यो पानी चाहिँ बगेर जाने ठाउँ छैन र रिचार्ज भएर जाने ठाउँ छैन, त्यसैले यो हुने गर्छ। अर्को भनेको हामीले रिभरको वाटरवेज, रिभरको जुन चौडाइ छ, दुईतिर पर्खाल लगाइदिएका छौँ कोरिडोर बनाउने नाममा र त्यसको डेप्थ, त्यसको गहिराई पनि घट्दै गइरहेको छ। त्यो कारणले गर्दाखेरि त्यो रिभरमा, त्यो नदीमा बग्नुपर्ने जति पानी छ त्यो बगिरहेको छैन र त्यो अपर्याप्त भएपछि त्यो पानी चाहिँ बाहिर फ्लो भइरहेको छ। तेस्रो भनेको चाहिँ हाम्रो जुन सिवेज सिस्टम छ, जुन ढल भन्छौँ हामी, त्यो ढल पर्याप्त छैन। हामीले पहिल्यैदेखि राखिआएको साना साना ढलहरू छन्, हाम्रो गल्लीहरूमा पनि त्यही सानो सानो ढलहरू अझै पनि छन्। यदि त्यो ढलहरू यदि हामीले समयमा नै त्यो परिवर्तन गर्न सकेनौँ भने अझै त्यो क्लगिङ हुने गर्छ, त्यो जाम हुने गर्छ र पानी चाहिँ माथि आएर ओभरफ्लो हुने गर्छ। चौथोमा भन्न चाहन्छु, हामीसँग काठमाडौँ सिटिज लगायत अरू सहरहरूमा के छैन भन्दाखेरि ग्रिन एरियाजहरू, ग्रिन बेल्ट्सहरू, त्यहाँ चाहिँ सानो सानो पोन्ड्सहरू होइन, त्यसपछि पार्क्सहरू, यी कुराहरू चाहिँ हामीसँग छैन। यसले गर्दा पनि के भइरहेको छ त, अर्बन फ्लडिङ भइरहेको छ। र अब यसको पोसिबल सोलुसन के हो त? प्रब्लम मात्र भनेर त हुँदैन, यसको सोलुसन पनि त दिनु पर्यो। र यो विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्थानीय सरकार अनि प्रदेश सरकार, त्यसपछि केन्द्र सरकार सबै मिलेर एउटा ठुलो एउटा चाहिँ प्लानिङ गर्नुपर्छ, अर्बन प्लानिङ। त्यो नगरिकन यो सम्भव छैन। फर्स्ट सोलुसन भनेको मैले अघि नै भने जस्तै हामीले ग्रिन बेल्ट्सहरू, ग्रिन पार्क्सहरू, त्यहाँभित्र चाहिँ पोन्ड्सहरू चाहिँ बनाउनुपर्छ कि ठाउँ ठाउँमा हामीले ओपन स्पेसहरू खोजेर त्यो बनाउनुपर्छ। त्यो बनायो भने त्यहाँ चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यदि अर्बन फ्लडिङ भइहाल्यो भने पनि त्यो पानीलाई पम्पिङ गरेर त्यो पोन्ड्सहरूमा चाहिँ लान सक्छौँ। र यसलाई चाहिँ स्पोन्ज सिटिज भनेर चाहिँ चाइनाले भनेको छ र डिफ्रेन्ट सिटिजहरूमा चाहिँ उसले यो प्र्याक्टिस गरिरहेको छ। तपाईँले स्पोन्ज सिटिज भनेर के हो भनेर हेर्न सक्नुहुन्छ। र दोस्रो सोलुसन भनेको चाहिँ लेक। जस्तो पानी एकैचोटि आउँदैन, आइसकेपछि पनि के हुन्छ भन्दाखेरि जुन पानी चाहिँ रन अफ भएर आइरहेको हुन्छ क्याचमेन्टहरूबाट, जस्तो हाम्रो काठमाडौँ भ्याली माथि माथि हेर्ने हो भने हामीले पहाडहरू देख्न सक्छौँ नि, त्यो पहाडमा परेको पानी सहित आएर चाहिँ यो अर्बन फ्लडिङ भएको हो कि। यो काठमाडौँमा मात्र परेको पानीले अर्बन फ्लडिङ भएको होइन। सो त्यो पानीलाई त्यहीँ रिटेन गर्ने। जस्तो म तपाईँलाई एउटा उत्कृष्ट इक्जाम्पल दिन चाहन्छु, धाप ड्याम। धाप ड्यामको पर्पोज पनि ठिक छ, लोकेसन पनि ठिक छ। त्यसको पर्पोज के छ भन्दाखेरि रेन वाटरलाई चाहिँ कलेक्ट गरेर पछि ड्राई सिजनमा चाहिँ बागमतीमा चाहिँ बगाउने। त्यस्तै धाप ड्याम जस्तै अरू रिजर्भरहरू ठाउँ ठाउँमा हामीले जहाँबाट चाहिँ जुन क्याचमेन्टबाट चाहिँ हाम्रो काठमाडौँमा पानी आउँछ त्यो क्याचमेन्टहरूमा चाहिँ त्यस्तै खालको धाप ड्याम जस्तै रिजर्भरहरू बनाउन सक्यौँ भने हामीले एकदम बेस्ट सोलुसन चाहिँ मैले अहिलेको लागि चाहिँ त्यही देखेको छु। कस्ट अलिकति बढी लाग्छ तर द्याट इज द बेस्ट सोलुसन। दोस्रो नम्बरमा हामीले रेन वाटर हार्भेस्टिङ गर्नुपर्छ। रेन वाटर हार्भेस्टिङ अहिलेको एक्जिस्टिङ हाउसमा र नयाँ बन्ने हाउसहरू सबैमा चाहिँ रेन वाटर हार्भेस्टिङ चाहिँ कम्पलसरी गर्नुपर्छ। किनभने यदि हामीले हाम्रो घरमा परेको पानी नै हामीले सङ्कलन गरेर 10,000 20,000 लिटरसम्म पानी हामीले के गर्न सक्छौँ भन्दाखेरि मजाले चाहिँ हाम्रै घरमा चाहिँ सङ्कलन गर्न सक्छौँ कि। यदि त्यो 20,000 10,000 20,000 गरेर हामीले लाखौँ लिटरसम्म पानी चाहिँ हामीले एक हप्तामा अथवा 2-3 दिनमा चाहिँ हामीले के गर्न सङ्कलन गर्न सक्छौँ। यदि त्यो पानी रिभरमा नजाने हो भने, बाहिर नजाने हो भने अर्बन फ्लडिङ कम हुन्छ। म निर्मूल हुन्छ भन्दिनँ तर एकदम कम हुन्छ। सो रेन वाटर हार्भेस्टिङ चाहिँ मस्ट। काठमाडौँ भ्यालीलाई एक्जिस्टिङ हाउसमा होस्, कसरी गर्न सकिन्छ त्यसमा रिसर्च गर्न सकिन्छ, त्यसमा चाहिँ अध्ययन गर्न सकिन्छ होइन। तेस्रो नम्बरमा छ रिचार्ज पिट्सहरू, वेल्सहरू बनाउने। अब यसले चाहिँ कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा एउटा रिसर्चको पार्ट छ। तर हामीले एकदम गहिरो वेल्सहरू, गहिरो चाहिँ
इनारहरू खनेर त्यहाँ चाहिँ हामीले पानी चाहिँ त्यहाँ डाइभर्ट गरिदिने हो भने तलको ग्राउन्ड वाटर पनि रिचार्ज हुन्छ। अनि त्यस्तै अरू रिचार्ज पिट्सहरू पनि बनाउन सकिन्छ। खाल्डो खनेर त्यो पानी चाहिँ त्यहाँ जाने वातावरण बनाउन सक्यो भने त्यो पनि एउटा सोल्युसन हो। र लास्ट सोल्युसन भनेको हाम्रो ड्रेनेज सिस्टम जुन छ हाम्रो गल्लीहरूमा, हाम्रो रोड्सहरूमा, हाम्रो स्ट्रिट रोड्सहरू जुन भित्री भित्री बाटोहरू छ त्यहाँको ड्रेनेज सिस्टम चाहिँ अलिकति मजबुत बनाउनुपर्छ, अलिकति ठुलो बनाउनुपर्छ। त्यो पुराना जुन जति पनि साना साना ड्रेनेज सिस्टमहरू छ अब त्यसले पुग्दैन, किनभने पहिला पो घरहरू थोरै थिए, पानी थोरै आउँथ्यो ड्रेनेजबाट। अब त घरहरू थुप्रै छन्, त्यो घरहरू सबैको पानी चाहिँ स्ट्रङ वाटर लगाए सिवर को पाइपको पानी पनि सबै चाहिँ त्यहाँ आउने हुँदाखेरि त्यो सिवेरको पाइप्सहरू अब चाहिँ सफिसियन्ट छैन, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। सो मस्ट पोसिबल सोल्युसन भनेको चाहिँ यो अर्बन फ्लडिङको लागि चाहिँ एउटा मजाको प्लानिङ चाहिन्छ। त्यो क्याचमेन्ट, त्यो अर्बन एरियाजमा चाहिँ कहाँबाट पानी आउँछ त्यो कुराहरू रिसर्च गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो प्रब्लमको सोल्युसन निकाल्न सक्छौँ। विदेशका विभिन्न सिटिजहरूले चाहिँ प्रब्लमको सोल्युसन निकालेका छन्। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिएर अन्त गर्न चाहन्छु। जापानको टोकियोमा के गरिन्छ भन्दाखेरि उनीहरूले चाहिँ अन्डरग्राउन्ड डिटेन्सन लेक्स बनाएका छन् कि, जस्तो तपाईँको पानी सहरभरि पर्यो त्यसपछि उनीहरूले चाहिँ अन्डरग्राउन्डमा चाहिँ धेरै म्यासिभ रिजर्भवेयर बनाएका छन् कि तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। त्यो रिजर्भवेयरमा पानी जम्मा हुन्छ, पानी पर्छ, त्यसपछि त्यो एकैचोटि चाहिँ त्यो रिजर्भवेयरमा जान्छ, सबैतिरबाट सङ्कलन भएर अन्डरग्राउन्ड है त्यो सिवेर जस्तो ठुलो रिजर्भवेयर एउटा डिटेन्सन ड्याम जस्तो हो, त्यहाँ चाहिँ गएर बस्छ र पानी रहिसकेपछि बिस्तारै उनीहरूले चाहिँ के गर्छ त्यो पानी चाहिँ के गर्छ समुद्रमा फर्काउँछन् कि। सो यसरी चाहिँ उनीहरूले गरेका छन्। तर हामीमा त्यो अलिकति प्रब्लम नहोला, तर धाप ड्याम जस्तो लेक्सहरू बनाउने, त्यसपछि अर्बन बेल्ट्सहरूमा चाहिँ ग्रिनरीहरू पोन्ड्सहरू बनाउने र त्यो पानीलाई चाहिँ त्यहाँ डाइभर्ट गर्ने हो भने हामीले यो अर्बन फ्लडिङ रोक्न सक्छौँ। आजको लागि यति गरौँ। नमस्कार, जय नेपाल।